थाप्लैमा हान यो थाप्लोमा किले हान्नु भएको हातले हानेको किन होला हानेको भन्नुहोस् त केही काम थिएन मेरो म पस गर्ने जान्छु तपाईँ तपाईँसँग यो छिमेकी सबै के रिस गर्छन् तपाईँको यो थाप्लो छ यहाँको हुँदैछ हजुर यो टोपी लगाए जस्तो हुने चाहिँ अब तपाईँ यस्तो 100 वर्षको बुढियामा हुनुहुन्छ अरू छिमेकीले त यो चाडपर्वमा केही कुरा मिठो पाक्दा पनि लगाएर खाना दिने सट्टामा उल्टै पिट्छन् है मेरो काठपत्र चोरा लगाउदिया छन् यो ढोका फुटाले अन्न पानी धनसारमाको कोदो मकै सबै चोर दिए चोर दिएर कहिले चोर दिएको चाहिँ चैतको महिनामा बसेँ माइत बसेँ खोराका बाख्रा भरि सबै मेरो दिएँ जम्मा एउटो बाख्रा लगाइदिएको थिएँ बाख्रा पनि चोर दिएँ भित्र धनसारका सामान खानेकुरा पनि चोर दिएँ सबै चोर दिएर केही पनि कागजपत्र पनि चोरेर लगिदिएँ अनि सुन्नु न तपाईँ त बुढी हुनुभयो मैले भन्न खोजेँ के भन्दाखेरि अब यो बाख्रो यो गाई यो बेचिदिनुहोस् मलाई मार्छन् तिनी गाई बाख्रा बेच्ने अन्त मलाई मार्छन् कसले सत्तरले मार्छन् किन यिनी गाई बाख्रा खाइदिए भने त म त गएँ त गरेँ तिनी गाई बाख्रा छन् र बसिछु नत्र किन बस्नु पर्यो त तपाईँको साथी जस्तो हो यो हटा गरे साथी हो तपाईँको त आफ्नो सन्तान कोही पनि छैन छैनन् साधु होइन छोराछोरी हुने थिए कर्मले थिएन हुटे गए ए जन्मेपछि बित्नुभयो कस्तो सत्तरले हुन खान ल्याएरन् अनि तपाईँ एक्लै हुनुहुन्छ घरमा हजुर अनि सधैँभरि एकनास पनि हुँदैन तपाईँ बिरामी हुनुहुन्छ होला हजुर त्यो बिरामी हुँदाखेरि त खाना बनाउने मान्छे कोही पनि हुन्नन् के गर्नुहुन्छ त कोही पनि आएनन् खोइ कोही छिमेकीले लगेर खा भन्ने कुरो पनि हुन्न तपाईँलाई त उल्टो पिट्छन् भन्नुभयो भोकै सुत्ने त गएर अब भोक्दा आयो खोरी खेल्ने हो आमा नमस्कार सन्चै हुनुहुन्छ सन्चै तपाईँको नाम चाहिँ के रे आमा जनी कुमार नि जनी कुमार तपाईँको नाम है कति वर्ष हुनुभयो 100 वर्ष हजुर 100 वर्ष कोट्नुभयो अनि तपाईँको भिडियो मैले अस्ति नै बनाएको थिएँ त्यो बनाएको भिडियो देखिसकेपछि रिडीबाट अशोक कुमार श्रेष्ठ तपाईँको छोरा सरा हुनुहुन्छ उहाँले चाहिँ 3500 रुपियाँ पठाउनु भएको छ अनि म त्यो पैसा लिँदै आएको आमा त्यही पैसा हजुर म तपाईँलाई पैसा दिन्छु अनि तपाईँलाई अहिले के आवश्यक छ भन्नुहोस् त के अब सबै मैले तल तल एउटा साउजीलाई सोधेँ उहाँ आमालाई के आवश्यक छ भनेर सोधेको उहाँलाई त सबै कुरा छ उहाँले त उहाँलाई सबै कुरा पुगेछ अहिले कपडा छ खानेकुरा सबै छ केही नलदिनुहोस् भन्नुभयो त्यही भएर म रित्तै आएको यो 3500 रुपियाँ छ हेर्नुहोस् त एउटो 1000, 2000, 3000 र यो 500 यो 3500 रुपियाँ छ लाउनुहोस् यो 3500 रुपियाँ चाहिँ रिडीबाट रिडी भन्ने थाहा छ तपाईँलाई ए गुल्मी जिल्ला जो हो रिडीबाट अशोक कुमार श्रेष्ठले पठाउनु भएको उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ मैले केही पनि खै आशीर्वाद दिनुहोस् न आशीर्वाद मैले केही जानेको छैन आशीर्वाद होस् लाउना खाना दौलत होस् सबै कुरोमा आशीर्वाद दिएको छु मैले सबै कुरोमा अनि अहिले त घर पनि राम्रो भएछ टिन लगाउनु भएछ हजुर कहिले बनाउनु भयो घर यो आज बनेको यो आज पालि आज बनेको आज बनेको अनि टोयलेट पनि बनेछ चर्पी बनेको छ अब त्यति छाउन छाउ अब तपाईँलाई के इच्छा छ भन्नुहोस् त यो खान पायो अथवा यो लाउन पायो यो गर्न पायो भने के छ भन्नुहोस् त मलाई त केही इच्छा छैन मलाई त अब तपाईँहरूले दिने हो म दिएको हामीले तपाईँलाई योभन्दा अघि पनि सहयोग लिएर आएका थियौँ फेरि पनि आयौँ र फेरि पनि सहयोग आएछ भने हामी फेरि पनि लिएर आउँछौँ आमा तब तपाईँहरूले दिएको पोति पर्ला फेरिमा माएर मलाई पोति पर्दैन हजुर अनि भित्र एक्लै पकाउनु लानु भएको रहेछ अनि तिज गयो तिज कसरी बनाउनु भयो दर्खानु भयो गले देऊ दार आमाले दिने हो बाबुले दिने हो तपाईँको माइत चाहिँ कहाँ आमा मेरो माइत त अर्जै घमेर घमिर माइत त जानु भएन माइतमा को को हुनुहुन्छ छन् भदेउहरू लिन आउनु भएन दाईको छोराहरू छन् आए गए लिन आउनु भएको नि तपाईँलाई हिजो हिजो नमस्ते आएर गएँ आएर खानकी ल्याएर दिएर खाएँ
हजुर यति यति ल्याएर ल्याएर खाएर गएँ। बिरामी हुनुहुन्छ तपाईँ? बिरामी हुनुहुन्छ? बिरामीको बिरामी मलाई त नि मुटु दुख्ने नि कपाल दुख्ने नि सबै यही तत्तरीले हानेर हानेर त्यही खले घरतीले हानेर। किन हाने आमा तपाईँलाई? म केहीलाई हान्न, यहाँ बाख्रा हातेँ हजुर, तिनै बाख्रालाई स्यासा भन्थेँ। यहाँ त दाउरा लिन आइज, तँलाई सोलो चराउने भए आइज दाउरा लिन भने, डोको लिएर आइज भने, डोको लगाएर दाउरा लिन आइज भने। यहाँ त दाउराभरि थुतेर फाले ढुङ्गाले हिँड्ने, ढुङ्गाले हान्नुभयो यहाँ हान्नुभयो? यहाँ नै सबै हाने तपाईँलाई है? डोकोमा ढुङ्गा परे हाने, फेरि हाने, फेरि हाने। तपाईँले कसैलाई भन्नु भएन? कसैलाई भएन, भनेन। अनि तल्तिरको घरकोले हान्नुभयो? यो तल्लो घरको दिदीले हान्नुभएको? अनि अरू कसले हान्यो यतापट्टि भन्नुभयो? कसले? ए खले। उसले खै किन हान्नुभयो? म त डोको बोकेर जान्थेँ, पस गर्दैन हजुर, गुच्चा लागेको पनि होइन, केही गरेको पनि होइन, साङ्ग्रो बाटो भयो हिँड्दाखेरि बाटोमा, बाटो त्यही पानीको फन्देरामा गुच्चा लागेको पनि थिएन, केही गरेको थिएन, फ्यात त असारामा हो, फ्यात त डोको त्यो घाँस डाँट फालेर हानेको हो, हानेको हो थाप्लैमा हानु, यो थाप्लोमा थाप्लो हान्नुभएको हातले हानेको, किन होला हानेको भन्नुहोस् त? केही काम थिएन मेरो, म पस गर्दिन जान्छु। तपाईँ तपाईँसँग यो छिमेकी सबै के रिस गर्छन् तपाईँको? यो थाप्लो उहीँ छ, यहाँको हुँदैछ हजुर, यो टोपी लगाए जस्तो हुने चाहिँ हजुर, टोपी लगाए जस्तो हुनेछ, टोपी उँधोको टोपी हुँदै उँको टोपी उहीँ हुनेछ हजुर। त्यही मरे पनि छुट्टिने, बाँचे पनि छुट्टिने छ हजुर। त्यस्तरी हाने तपाईँलाई? हाने त किन होला, तपाईँसँग केही रिसिभी भएर होला कि? केही रिस डाड केही पनि छैन कि तपाईँको, कि तपाईँको केही अब यो यस्तो घर बनाइदिए यति सुख भयो अहिले आएर भनेर हो कि? पनि कसैलाई केही पनि गरेको छैन, केही पनि भनेको छैन, मेरो लाउने खाली त्यस्तै। तपाईँको श्रीमान चाहिँ के भएर बित्नु भएको? के भयो के भयो अब केही भयो, उचाल्ने बसाल्ने उचाल्ने बसाल्ने गरेँ नि, बेटाको गोला सर्ने छ, त्यता त्यस्तैमा बस्ने, यहाँ र मेरो काठपत्रभरि सबै चोरा लैजे छिमेकीले, छिमेकीले चुरा। तपाईँ यस्तो 100 वर्षको बुढी आमा हुनुहुन्छ, अरू छिमेकीले त यो चाडपर्वमा केही कुरा मिठो पाक्दा पनि लगेर खाना दिने सट्टामा उल्टै पिट्छन् है? मेरो काठपत्र चोरा लगाउदिया छन्, यो ढोका फुटाले अन्न पानी धनसारमाको कोदो मकै सबै चोर दिए, चोर दिएर कहिले चोर दिएको चाहिँ? यहाँ त म माइत गएँ चैतको महिना, म बसेँ माइत बसेँ, खोराका बाख्राभरि सबै मेरो दिएँ, जम्मा एउटो बाख्रा लगाइदिएको थिएँ, बाख्रा पनि चोर दिएँ, भित्र धनसारका सामान खानेकुरा पनि चोर दिएँ, सबै चोर दिएर केही पनि कागजपत्र पनि चोरेर लगिदिए हजुर। जम्मा लगाउने मान्छेको त केही थिएन, जम्मा एकटा बारी थियो मेरो, धेरै थियो बारी, त्यस्तो गरेर लगाउने मान्छेलाई पालेर बस्यो थिएँ, कोही नगएस भए नगएस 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 भनेको भने सास बन्द भएको र श्रीमानको तपाईँलाई कोही नगएस भन्न बित्नुभयो? कोही नगएस यहीँ बसेस यहीँ बसेस भनेर भनिराखेँ। अन्त के खाने मन छ, भात पकाउँ कि नपकाउँ? भात पकाउने होइन, पकाउने होइन, होइन मैले के खाने हो त भने, तैँले पनि नखा केही पनि नखा भने, त्यसो गराएर मलाई त्यस्तै रिस भेदन गरेर ए यो त्यही खले गर्दैले यिनैहरूले हुन् भेदन गरेर मार्न लाए, मलाई त्यही सुनिने ओर्लानी सुनिने ओर्लानी गराएको छन् त्यही
सुन्ने छु। अनि तपाईँ एक्लै हुनुहुन्छ घरमा? हजुर। अनि सधैँभरि एकिनास पनि हुँदैन, तपाईँ बिरामी हुनुहुन्छ होला। हजुर। त्यो बिरामी हुँदाखेरि त खाना बनाउने मान्छे कोही पनि हुन्नन्, के गर्नुहुन्छ त? कोही पनि आएनन्। खै कोही छिमेकीले लगेर खा भन्ने कुरो पनि हुन्न तपाईँलाई त? उसले पिट्छ भन्नुभयो। बिरामी हुँदाखेरि के गर्नुहुन्छ? खाना भोकै सुत्नुहुन्छ? के गर्ने त अब। अनि फेरि यति बुढी आमै हुनुहुन्छ तपाईँ, अब उमेर पनि 100 वर्ष काट्नु भएछ। खाना त अब पकाएर खान्छु, सकि नसकि। बिरामी हुँदा के गर्नुहुन्छ? के गर्ने अब बिमारलाई के गरौँ? खै कोही धामी झाँक्री गरिदिने मान्छे कोही छैन। अनि भोकै सुत्नुहुन्छ बिरामी हुँदा? भोकै सुत्ने त गरेर अब भोक्दा खोरी खेल्ने हो। अनि सुन्नु न, तपाईँ त 100 वर्ष कटिसक्नुभयो, यस्तो बुढी आमै भएर पनि बाख्रा पाल्नु भएको रहेछ, गाई पाल्नु भएको रहेछ, अनि घाँस कसले काट्छ? मरिन्छ यिनी कर्मीले काटेर छोडिदिन्छन्। त्यही सधैँभरि घाँस काटिदिनुहुन्छ अरूले? सधैँभरि त काटिदिन्नन्, यहाँ आउँदाखेरि काटिदिन्छन्। अनि अब यो भैँसी बाख्रा बेचेर हुँदैन? हुँदैन। किन? अब तपाईँलाई तपाईँले सक्नुहुन्न नि, बेचिदिनुहोस्। बेच्न सकिन्न, बेच्न सकिन्न। अब भन्नाले कस्तो बिक्री हुन्न कि तपाईँले बेच्नुहुन्न? यिनी यिनी लुगा लिएका छन्, भाँडाकुँडा छन्। अब त सुन्नु न, तपाईँ त बुढी हुनुभयो, अब यिनी बाख्रा भैँसी सबै बेचिदिउँ। आउँछन् इष्टमित्र, आउँछन् यहाँ। यस्तो बारी छोडेर म मरेर अर्काले खान पाउन्नन्। हजुर। यो बाजे रहन्छ बरुको जङ्गल पलौला, यो मरेपछि कसैले छोड्न पाउन्न जग्गालाई। किनोटी जग्गा हो हजुर, मेरो त धेरै गयो पैसा। हजुर। धेरै पैसा गयो छ, मैले मरे पनि पैसा पनि ल्याउन्न। बरुको सिरको उम्रला, यो झार उम्रला, यो बुट्टा उम्रला, रानीबन बन बनला, यस्तो गरे। तपाईँ तपाईँ बितेपछि पनि यो सम्पत्ति कसलाई दिनुहुन्न? तपाईँले कसैलाई पनि दिन्न। यत्तिकै बरु घाँस उम्रियोस् कसै नदिने? किन आमा, मैले कसैलाई के नदिउँ त? अब हुन्छ, मैले भन्न खोजेको के भन्दाखेरि तपाईँ बुढी हुनुभयो, सुन्नु न, मान्छेले नबेचेस् भनेका छन्। ए हजुर। नबेचेस् पछि खान पर्छ, पछि मरे पनि खान पाइन्छ भनेका छन्। त्यस्तो भएको छ, खान पर्छ। हजुर। अनि सुन्नु न, तपाईँ त बुढी हुनुभयो, मैले भन्न खोजेको के भन्दाखेरि अब यो बाख्रो, यो गाई, यो बेचिदिनुहोस्। मलाई मार्छन् तिनी गाई बाख्रा बेच्ने अन्त मलाई मार्छन्। कसले? सत्तरले मार्छन्। किन? यिनी गाई बाख्रा खाइदियो भने त म त गएँ त गरेँ, तिनी गाई बाख्रा छन् र बसिछु, नत्र किन बस्नु पर्यो? तपाईँको साथी जस्तो हो यो? हो त गरे, साथी हो भनेको तपाईँको भैँसी, तपाईँको चाहिँ गाई र बाख्रो साथी हो? साथी त हो। यिनीसँग कुरा गर्नुहुन्छ? जे होस्, यिनी भात दैला गोबर लाउन पनि सोकि नसोकि लाउन पर्छ, यसो त्यसो गर्छ। पानी सोकि नसोकि पानी आएको छ, पानीमा पनि दिनुपर्छ। अब एक्लै हुनुहुन्छ, बिरामी दा भोकै सुत्छु भन्नुहुन्छ, गाई र बाख्रो बान्नु भएको छ, एक्लै हुनुहुन्छ। म कोही पनि जान्न, यहीँ बस्ने हो, कोही जान्न, कोही जान्न हजुर, मैले त कोही जान्न, यहीँ बस्ने। बिमारी भए पनि कोही सोत्रले मारेछ भने फेरि तँ पनि मर्ने हो। त्यो त हो, विचार गर्नुहोस्। अब तपाईँले सक्नुहुन्न काम गर्न पनि? नसके पनि अब के गरौँ, आउनन् एउटा न एउटा आउ इष्टभित्र आउनन्। होइन यहाँ भा थिए, भाइहरू थिए, नातिहरू थिए, नाति एउटा भाइ एउटा दुइटा आएर काम गर्छन्। काम अझै हुँदैछ यहाँ काम? अब केही पहिला त खरको छानो थियो, अहिले टिन लाउनु भयो, राम्रो भयो, अहिले त खुसी हुनुहुन्छ तपाईँ? टिन पनि लागेको छैन, टिन उठारामा पनि छन्। हजुर। अब यहाँ पनि छन् टिन, अहिले तपाईँ खुसी हुनुहुन्छ? खुसी भएको छु, आउनन् दाजुभाइ, आउनन्, हजुर, बहनन्, खान्न नजिक छन्, नजिककाले दाजु टाढाकालाई बोलाइदिनन्, घरका आएछन् भने आउनन्, मरिस भने फाल्ने मान्छे उही हो, छोरा हो। तपाईँ छोरा हुनुहुन्छ? तपाईँको छोराको जेठाजुको छोरा छ। तपाईँको त आफ्नो सन्तान कोही पनि छैन? छैनन्, साधु होइन, छोराछोरी हुने थिए, कर्मले थिएन, हुते गए। ए जन्मेपछि बित्नुभयो कस्तो? सत्तरले हुन खान ल्याएरनको हुन ल्याएर बच्चै भएन तपाईँको? बच्चा त हुन्थ्यो गरे, अब के गर्ने?
बच्चा हुने थिए, बच्चै हुन दिएनन्, जत्तुर लायो। अनि अब चाडपर्वमा कसरी बस्नुहुन्छ त? तिज गयो तिज गए पनि, दसैँ गए पनि अब एक्लै बस्नुपर्छ। एक्लै बसे पनि मलाई कसैले छोड्न पाउन्न, पानी खान दिने अब मेरो कर्म त्यही पानीमा रहेछ, पानी खानेलाई त छोडेन भनेर भन्छन्। हजुर भन्छन्, त्यति त भनेका छन्। पानी खानेलाई त त्यसैले यो जेठको महिना जन्मेको मान्छे त्यसैलाई हो भनेका छन्। हजुर जेठको महिना खोज्छन्, छुप छुप्दै खोज्छन्, कोही पाएनन्। मलाई मार्ने थिए कि काट्ने थिए कि राख्ने थिए कि, मलाई केही कसैले छोड्न पाउन्न। हुन्छ आमा, हामी अब तपाईँलाई खास अस्तिको भिडियो जुन योभन्दा पहिला तपाईँको भिडियो बनाएर हालेका थियौँ, त्यो हालेपछि रेडीबाट, गुल्मीको रेडीबाट अशोक कुमार श्रेष्ठले 3500 रुपियाँ पठाउनु भएको थियो, हामी त्यहीँ ल्याइदिएर आएका हौँ। हल्का पानी पनि परेको छ, रात पर्न लागेको छ, हामी अहिले जान्छौँ। केही भन्नु छ तपाईँलाई? ल, के भन्नु छ अब, कहिले के भनौँ, मैले केही जाने छैन। हजुर केही जाने छैन, हजुर मैले केही जाने छैन, मैले के भनौँ खै। हुन्छ, हामी फेरि कतैबाट सहयोग आयो भने हामी लिएर आउँछौँ, हामीलाई आशीर्वाद दिनुहोस् है। ल, आशीर्वाद अब राम्रो होस्, नाम हिँड्दा ठेस नलाओस्, खाँदा गर नलाओस्, केही नहोस्, इष्टमित्र हो, राम्रो होस्। मैले के भनौँ, आशिक दिएको छु मैले कति दिउँ त। अनि यो पैसा अब तपाईँले अब केही किनौँ भने पनि आफै जान सक्नुहुन्न, के गर्नुहुन्छ? किन्न आउँछ, आउनन् के अरे, नातिहरू आउनन्, भदेउहरू आउनन्, दाईको छोरो आएर काम गर्नन्, मेरो दाई छैनन्, मेरो भाउजू छन्, सँगसँगै अब एक महिनाको फेर परेका छौँ, नन्द भाउजू जो उस्तै उस्तै छौँ। हुन्छ, हामी अहिले जान्छौँ, फेरि आउँछौँ है आमा। ल, हस् हुन्छ, हस् नमस्ते, नमस्ते, हस् हुन्छ। नेपाल अपडेट, नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।